नमस्कार, म पवित्र परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरी को 41 अंकमा यहाँहरुलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालय र जी नेपाल 4K टेलिभिजन को संयुक्त उत्पादन में उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरु हरेक हप्ता को सोमवार र शुक्रवार साँझ 8 बजेदेखि 8:30 बजे सम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजन सँगै अन्य 14 वटा टेलिभिजनबाट एकैसाथ तपाईहरुले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रम में विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरु कार्यक्रममा कुराकानी गर्नेछौं। आउनुहोस्, आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौं विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरी को सुरुआत में हामीले लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष का लागि कस्ता खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता में राखेको छ भन्ने बारेमा तयार पारेको सामग्री प्रस्तुत गर्नेछौ। लुम्बिनी प्रदेशलाई समृद्धि बनाउनका लागि विभिन्न खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकतामा राख्नुपर्ने प्रदेश सांसद दुर्गा प्रसाद थारूले बताउनु भएको छ। लुम्बिनी प्रदेशले कृषियोग्य जमिनहरू बाँझा रहेकाले कृषिलाई विकास गर्न र कृषि क्षेत्रको वर्गीकरण गरेर उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। मल जल बिउ मात्र नभएर कृषिमा समृद्धि नआउने भएकाले दक्ष जनशक्ति उत्पादनमा समेत लुम्बिनी प्रदेश सरकारले जोड दिनुपर्ने बताउनुभयो। मान्य सभामुखज्यू, प्रदेश सभाको विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकीकरणको बारेमा हामी छलफलमा छौं। यस छलफलको शुभारम्भ गर्नु पूर्व आज गणतन्त्र दिवस, यस दिवस मनाउनको लागि योगदान गर्ने यहाँसम्म पुर्याउने महान शहीदहरूलाई सम्झन चाहन्छु र सबै लुम्बिनी प्रदेश र नेपालमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यस दिवसको शुभकामना दिन चाहन्छु। खास गरी हामी यो बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा छलफल गरिरहेका छौँ। यो छलफल गरिराख्दाखेरि मलाई लाग्छ आर्थिक मामिला मन्त्रीले विगत वर्तमान र भविष्यलाई हेरेर यो कुरा कोर्नु भएको होला। मैले आशा गर्छु यो उहाँले कोरिराख्दाखेरि यो सुन्दर निबन्ध होइन भन्ने मैले महसुस गर्ने गरिकन आम नागरिकले यो निबन्धको रूपमा देख्न र भोग्न नपरोस् भन्ने कुरा राख्न चाहन्छु। योजना सुन्दर रूपमै बन्नुपर्छ र बन्ने गर्छ, सुन्दर रूपमै व्यक्त गर्नुभएको छ र यसको सुन्दर पक्ष तब सार्थक हुन्छ व्यवहारमा यसलाई क्रियान्वयन गर्दाखेरि जुन जटिलताहरू आउँछ त्यो जटिलतालाई चिर्न सक्यो भने यसको सुन्दरताको महसुस हुन्छ। यो जटिलताहरूलाई चिर्न सक्ने गरिकन मान्य मन्त्रीज्यूले यसलाई कोर्नु भएको कुरा विश्वास राख्दै केही कुरा मैले प्रतिपक्षको आँखाले मैले हेरिरहेको छैन। यो समग्र लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने सन्दर्भको बाट मैले आफ्नो धारणा राख्न चाहन्छु। यहाँ रोचक रोचक कुराहरू पनि आइरहेको छ। यसो गर्दाखेरि हामी पहिले नै भनेका छौँ, सबै मान्यजीहरूले पनि भन्नुभएको छ र सबैलाई थाहा छ हामीलाई, यो हाम्रो प्रदेश हिमाल पहाड र तराई मिलेर बनेको एउटा सुन्दर प्रदेश हो भनेर हामीले चाहिँ यसको बारेमा हामीले जान्ने कुरा यो हो। जान्दाखेरि यो तीन खालको भौगोलिक विशेषता रहेको प्रदेशलाई एउटा एनालाइसिस गरेर यहाँको रिसोर्सहरू के हुन सक्छन् भन्ने कुराको विश्लेषण गरेर बजेट आएको होला भन्ने मैले महसुस गर्न चाहन्छु। र त्यही कहीँ पनि कमी रहेको छ भने हाम्रो आन्तरिक रिसोर्सहरूलाई, आन्तरिक सम्पदाहरूलाई पूर्ण रूपमा प्रयोग नगरिकन हामी समृद्धिको दिशामा जान सक्दैनौँ। समृद्धिको कल्पना हामी गरिराख्दाखेरि, समृद्धिको कुरा गरिराख्दाखेरि हामीले चुहिने भाँडोमा धन थुपारेर त्यो धनको कुनै अर्थ हुँदैन, फेरि चुहिएर नै जाने हो। पहिला सुरुमा यहाँ सुशासनको कुरा पनि उठेको छ, सुशासनलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने सवालहरू उठेको छ। सम्भवतः यो बजेटमा यो कुराहरू समावेश गरिनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। सँगै मैले यहाँ केही कुरा राख्न चाहन्छु, मैले केही कुरा के राख्न चाहन्छु भन्दाखेरि कृषिको कुरा
बहुत जोर जोरले गरिन्छ चिकित्सीको कुरा बहुत जोरले हामी गर्छौं र व्यवहारमा त्यसको अनुभूत हुने गरिकन हामीले यसको रिजल्ट देखिरहेका छैनौं किन अहिले हामी आउँदाखेरि यहाँ कृषिको कृषियोग्य जमिनहरू नाङ्गा छन् बाँझा छन् त्यो कुराहरू हामीले बाटैभरि देख्न पाउँछौँ त्यसो हुँदाखेरि अब यो प्रदेशले कृषिलाई पूर्ण रूपमा सदुपयोग गर्ने गरिकन हामीले चाहिँ यसलाई कार्यक्रमहरू अगाडि बढाउँदाखेरि राम्रो हुन्छ यसको वर्गीकरण पनि गर्न जरुरी छ कहाँ सिँचाइ भएको छ कहाँ सिँचाइ भएको छैन र कहाँ सिँचाइ हुँदैछ भन्ने कुराको वर्गीकरण नगरिकन हामीले कृषिमा इन्भेस्ट गर्दाखेरि त्यो महँगो साबित हुनसक्छ सोलो डोलो रूपमा कृषिलाई हेर्न हुँदैन जहाँ हामीले राज्यले लगानी गरिसकेका छौँ त्यो ठाउँलाई पहिलो प्राथमिकता र राज्यले फर्स्ट प्रायोरिटी दिनुपर्ने ठाउँलाई जहाँ चाहिँ सिँचाइ पहिलो पूर्वाधारको रूपमा लिइन्छ त्यो सिँचाइ भएको ठाउँलाई पहिला सुरुमा हामीले फोकस गरेर काम गऱ्यौँ भने कृषिको उत्पादन हामी बढाउन सक्छौँ सिँचाइ सँगसँगै यहाँ मन्त्रीज्यूले आफ्नो सिद्धान्तहरू तय गर्दै राख्दाखेरि मलाई आशा छ उहाँले मल अब जलको कुरा त भइ नै हाल्छ मल जल र बिउको कुरा उहाँले राख्नुभएकै होला सँगसँगै मल जल र बिउ मात्रै भएर पनि कृषिमा समृद्धि आउँदैन भन्ने कुरा देखिएको छ किन हामीसँग दक्ष जनशक्ति छैन हामीसँग मेन पावर छैन जसले चाहिँ श्रम बगाओस् पसिना बगाओस् त्यस्तो खालको जनशक्ति हामीले देखिरहेका छैनौँ गाउँठाउँमा जाँदाखेरि त्यसो हुँदाखेरि हामीले कम्तीमा एउटा प्राविधिकहरू टोल टोलमा हाम्रो प्राविधिकहरू दक्ष जनशक्तिहरू जसले चाहिँ गाइडलाइन गरोस् होइन टोल टोलमा हामी नखटाउने हो भने जसले हिलोमा टेक्ने हाम्रो जनशक्तिहरू उत्पादन गर्ने खालको दक्ष मेन पावरहरूलाई हामीले ट्रेनरको रूपमा त्यहाँ पठाउने निगरानी गर्ने खालको कति जमिन कृषियोग्य रहेको छ त्यसको तथ्याङ्क राख्नुपर्ने प्रदेश सांसद दुर्गाप्रसाद थारूले बताउनुभयो साथै कृषि विज्ञहरू किसानहरूको घर दैलोमा पुग्नुपर्ने दुर्गाप्रसाद थारूले व्यवस्थाहरू बजेटमा गरियो भने बल्ल चाहिँ कृषिमा उत्पादन बढ्छ भन्ने कुरा मैले राख्न चाहन्छु कृषिमा उत्पादन माटोमा जमिनमा नटेकेर उत्पादन बढ्दैन यस कारणले हाम्रो दक्ष जसलाई चाहिँ दक्ष भनिएको छ जसलाई विज्ञको रूपमा हायर गरिएको छ विज्ञहरू जनतासँग किसानसँग कनेक्टेड हुनुपर्छ भन्ने कुरा यो नीतिमा समेट्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु सँगै मैले के कुरा भन्न चाहन्छु भन्दाखेरि अब कृषिको कुरा हुँदै राख्दाखेरि अहिले तपाईँले प्राथमिकीकरण गर्दाखेरि कृषिलाई के गर्नुभएको छ भन्दाखेरि हामीले राज्यमा लगानी गर्दाखेरि राज्यको एउटा सहरको बिचमा यहीँनिर हेर्नुहोस् तपाईँले यो लमही बजारको मूल्याङ्कन र अल्लीपर गएको गरुवा गाउँको मूल्याङ्कनको जमिनको मूल्याङ्कनमा किन आकाश जमिनको फरक छ भन्ने कुरा यो राज्यको नीतिमा यो भर पर्छ कि पर्दैन भन्दाखेरि यो पनि नीति तथा सिद्धान्तमा समेटिनुपर्छ आज 10 दूर हुने मान्छेले करोडौँको मूल्याङ्कन गरेर उसले चाहिँ ब्याङ्क भ्यालुएसन गरेर आफ्नो कारोबार बढाउन पाएको छ भने बिघौँ भएको अल्ली पछाडि भएको जमिन भएको मान्छेले उसले चाहिँ यो बिघा जमिन हो भन्दाखेरि ब्याङ्कको मान्छेहरूले इन्भेस्ट गर्न डराइरहेको स्थिति छ किन चाहिँ यसो भइरहेको छ यो राज्यले यो विभेदपूर्ण स्थिति किन गरिरहेको छ 10 दूर जग्गाको त्यही जग्गा हो जहाँ चाहिँ मूल्याङ्कन करोडौँ हुने किसानको जग्गाको मूल्याङ्कन हुँदैन भने किसानको प्रगति कहिले हुनसक्छ यो कुरामा सरकारको ध्यान जान जरुरी छ त्यसो हुँदाखेरि जमिनको मूल्याङ्कन बढाउनुपर्छ जहाँ चाहिँ हामी इन्भेस्ट गरिरहेका छौँ जहाँ उत्पादन बढाइरहेका छौँ त्यो जमिनको मूल्याङ्कन नबढिकन त्यो जमिनको जबसम्म मूल्याङ्कन बढ्दैन तबसम्म हामी चाहिँ कृषिमा उत्पादन गर्ने सपना मात्रै हो भन्ने कुरा तपाईँहरूलाई मैले सबैलाई भनिराख्नुपर्ने कुरा होइन सबैले महसुस गरेको कुरा हो जस्तो लाग्छ र मैले केही कुरा यसरी कृषिमा खण्डीकरणको कुरा सायद हामीले जमिनलाई जमिनको तथ्याङ्कहरू हामीसँग होला कति जमिन चाहिँ हाम्रो कृषियोग्य हो कति जमिन चाहिँ हाम्रो अन्य बसोबास योग्य हो भन्ने कुराको तथ्याङ्क हुनुपर्छ जस्तो लाग्छ नहर गएको हुँदैन नहरको ढिकढिकमा प्लटिङ भएर सकिरहेको छ यो राज्यको निरीहता हो कि होइन यस्ता कुरामा हाम्रो प्रदेश कतिपय साझा अधिकारहरू छन् साझा अधिकारको विषयमा समन्वय गरेर यसलाई चाहिँ तुरन्त रोक्न सकिएन भने यो कुरा चाहिँ हाम्रो जमिन चाहिँ खण्डहर भएर हामी अव्यवस्थित बसोबास होइन वर्षेनी चाहिँ यो प्रकृतिलाई विनाश ल्याउने र राज्यको लगानीहरू त्यहाँ डोरिने तिरिने खालको स्थिति बनिरहेको छ आज डुबानको समस्यादेखि लिएर विभिन्न खालको भूक्षयको समस्याहरू जुन खालको आइरहेको छ यो अव्यवस्थित तरिकाले बस्दाखेरि राज्यले हस्तक्षेपकारी नीति नलिँदाखेरिको परिणाम हो भन्न चाहन्छु यो नीति र सिद्धान्तमा प्राथमिकता दिँदाखेरि यस्ता कुराहरूलाई पनि प्राथमिकता राख्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु आज मैले यो सदनमा उभिराख्दाखेरि मैले भन्नै पर्ने एउटा कुरा छ यहाँ सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु मुख्यमन्त्रीजी त्यतिखेरको एउटा अभियन्ता हुनुहुन्थ्यो त्यतिखेरको के अभियन्ता हुनुहुन्थ्यो भने मुक्त कमैयाहरूलाई जग्गा दिनुपर्छ भनेर उहाँले चाहिँ अभियान चलाउनु भएको थियो मुक्त कमैयाहरूले कस्तो जग्गा पाएका छन् भन्दाखेरि आज त्यो जग्गा
पूर्जा राखेर बाक्समा राख्ने खालको पूर्जा भएको छ। उहाँहरूको जग्गाको मूल्याङ्कन हुँदैन, त्यो जग्गा न बेचबिखन गर्न पाइन्छ न ब्याङ्कमा भ्यालुएसन हुन्छ। यस्तो खालको जग्गा दिएर नागरिकलाई के बनाउन खोजेको, कुन दर्जाको नागरिक बनाउन खोजेको? त्यो कमैयाको छोरा आज नाति भएर चारवटा नाति भइसक्यो, दस दूर जग्गामा उसले चारवटा नातिलाई अंशभन्दा गर्न सक्दैन। यस्तो कुरामा हामी संवेदनशील हुने कि नहुने? होइन, मुक्त कमैयाहरूलाई दिने जग्गाहरूलाई यसरी बाँधेर राख्दाखेरि चाहिँ यो कुराको उसले चाहिँ कहिले चाहिँ मुक्ति पाउँछ? यो कुराहरूलाई प्रश्नको रूपमा हामीले उठाउने कि नउठाउने? साझा अधिकारको सन्दर्भमा मैले कुरा गरेको छु। त्यसो हुँदाखेरि सङ्घ सरकारसँग तुरन्त रूपमा हामीले यसलाई पहल गरेर यसलाई फुकुवा गर्ने नीति हामीले ल्याउन सकेनौँ भनेपछि र यसको भ्यालुएसन हामीले गर्न सकेनौँ भने दुईवटा तहको नागरिक जहिले पनि कमैयालाई कमैया नै राख्ने खालको एउटा राज्यले यसलाई विभेदकारी नीति अवलम्बन गरेको कुरा मैले जानकारी गराउन चाहन्छु र ध्यान आकर्षण गराउन चाहन्छु सभा मार्फत यो विषयलाई। र यो कार्यक्रममा हामीले समेटेर जानुपर्छ यस्ता कुराहरू कि आज हामीले सुनेका छौँ यहाँ वर्षौँदेखि यहाँ भूमिपुत्र भएर बसेका मान्छेहरू विभिन्न खालको रोगको शिकार भइरहेको कुरा मैले दोहोऱ्याउन चाहेन, मान्यजीहरूले धेरै भनि पनि सक्नुभएको छ। मैले एउटा कुरा के राख्न चाहेको भन्दाखेरि हामी भौतिक पूर्वाधारमा विकासको कुरा गरिरहँदाखेरि भौतिक पूर्वाधारको विकासको सपना देखिरहँदाखेरि ती जनताहरूलाई पनि भौतिक पूर्वाधारको सपना देख्न मन छ कि छैन भन्ने कुरा मैले भन्न चाहन्छु, मैले भनेको छु। र नीति कार्यक्रममा के भन्न चाहन्छु भन्दाखेरि सय वर्ष धेरै पुरानोतिर नजानु, सय वर्ष पुरानो बस्तीलाई एकपालि निहालेर हेर्नुहोस्। त्यो बस्ती हिजो कहाँ थियो आज कहाँ छ भन्ने कुराको मूल्याङ्कन गरेर बजेट विनियोजन गर्नुपर्छ। उनीहरूलाई पनि हिलोमुक्त हुने चाहना छ होला। त्यहाँ आदिवासीहरू जनजातिहरू अन्य मधेसी समुदायहरू बस्दाखेरि सघन ठाउँमा बसिरहेको कुरालाई हामीले उनीहरूलाई हिलोमुक्तबाट गर्न सक्छौँ कि सक्दैनौँ? यही ठाउँ हो यही लुम्बिनी प्रदेश हो। हिजो जलजलाबाट के अरे अधिकांश जनजातिहरूले विद्रोह गरिरहँदाखेरि त्यो विद्रोहको एउटा सामेल भएको एउटा प्रदेश हो यो चाहिँ। हिजो मधेसमा के अरे सङ्घीयताको पक्षमा आन्दोलन उर्लिँदाखेरि मधेसी समुदाय थुप्रो चाहिँ त्यसमा सहभागी भएको यही ठाउँ हो जहाँ थारूहरू पनि थुप्रो बलिदान गरेर आन्दोलनको लागि ऊ गरेको कुरा यहाँसँग ताजा नै छ। त्यसो हुँदाखेरि मैले भन्न चाहन्छु नागरिकहरू आज बोलिरहेका छैनन् भने तपाईँहरूलाई मौन समर्थन पनि गरिरहेका छैनन् भनेर तपाईँले त्यसरी नबुझिदिनुहोस्। नीति कार्यक्रममा उनीहरूको नजर, उनीहरू राज्यको विरुद्धमा विद्रोह गर्ने लायक राज्यले आवाज नसुन्दाखेरि यो नजरमा यो पोइन्टमा यो इस्युमा पुगेका हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसो हुँदाखेरि पुराना बस्तीहरूलाई पनि फोकस गरेर यसलाई चाहिँ विकासको मोडालिटी तय गर्दाखेरि त्यसरी चाहिँ गर्नुपर्छ। अहिले हाम्रो विकास कस्तो खालको भइरहेको छ भन्दाखेरि आज अघि न मान्यज्यूले पनि भन्नुभएको छ, मैले भन्नै पर्ने कुरा के हो भन्दाखेरि यसपालिको प्राथमिकता राख्दाखेरि बजेटलाई हामीले चाहिँ के गर्नपर्छ जस्तो लाग्छ भने कि हामी अहिले यसपालि हामी ईश्वरसँग परमेश्वरसँग र अल्लाहसँग हामी माफी माग्नै पर्छ। एउटा फुल लिएर हामी माफी माग्नै पर्छ। यसपालि हामी उत्पादन बढाउँछौँ त्यसपछि तपाईँको बस्ने घर बनाउला भनेर माफी नमाग्ने हो भने त्यस्ता ठाउँमा हामी इन्भेस्ट गर्ने हो भने हामीले चाहिँ यो समृद्धिको सपना देख्न सक्दैनौँ। त्यसो भए समृद्ध गर्नको लागि हामी पिच रोडको मात्रै कल्पना गरेर पनि हुँदैन, पिच रोडमा मात्रै लगानी गरेर हुँदैन। आज नागरिकहरू त्यही पिच भन्दाखेरि साँगुरो नाली भएर डुबिरहेको कुरालाई पनि हेर्नुपर्छ। आज सहर हेर्नुहोस् कस्तो भइरहेको छ, खण्डहर भइरहेको छ सानो नालीको कारणले। के भोलि फेरि त्यो राज्यले गरेको इन्भेस्टमा फेरि डोजर चलाउनुहुन्छ? होइन, त्यसो हुँदाखेरि यो डोजर चलाउने खालको नीति चाहिँ ल्याउनु भएन। पहिला सुरुमा त्यहाँ डुब्ने कुरालाई ड्रेनलाई एउटा खालको व्यवस्थित गरे भने राम्रो हुन्छ। मैले एउटा दृष्टान्त भन्न चाहन्छु, सङ्घीय सरकारले एउटा योजना दियो, त्यसपछि प्रदेश सरकारले दियो, त्यसपछि नगरले दियो, वडाले दियो। कर्मश जाँदाखेरि वडामा जाँदाखेरि त्यो योजनाको सुक्यो, त्यो त्यहाँनिरबाट जाने ठाउँै छैन। अनि त्यो नाली जान्छ कहाँ कहाँ बग्छ त्यो नागरिक चाहिँ नागरिकको घरमा? अझ त यस्तो पनि देखिएको छ एउटा पार्टीको अध्यक्ष छ भने अर्को पार्टीको घरनिर लगेर छोडेको पनि देखिन्छ। यस्तो खालको विकासको मोडालिटीले चाहिँ हामी कहाँ पुग्छौँ? हामीले अलिकति विश्लेषण गर्न जरुरी छ। हामीले के भन्न जरुरी छ भन्दाखेरि सभाङजी समय सक्यो हो कि के भन्न जरुरी छ भन्दाखेरि हामीले कम्तीमा यसलाई चाहिँ अलिकति सहर र गाउँ कृषियोग्य जमिन र यसको विश्लेषण नगरिकन हामी चाहिँ अव्यवस्थित तरिकाले यसरी विकासमा प्रतिस्पर्धा गर्न हुन्न भन्ने कुरा मैले यो सिद्धान्तमा तय गर्दाखेरि त्यो कुराहरू सम्बोधन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। मैले एउटा कुरा अर्को कुरा भन्न चाहेको, अब समय सायद यो पहेँलो बत्ती बोलिसकेको छ, कति समय छ मलाई थाहा छैन, तर मलाई के लागेको छ भन्दाखेरि हामी बाँके जिल्लामा बस्ने भएको हुँदाखेरि म बाँके जिल्लामा निर्वाचित भइराख्दाखेरि बागेश्वरी मन्दिर र एउटा पर्यटकीय क्षेत्रको रूपमा एउटा आरक्षको कुरा आएको छ। आरक्ष यहाँ नीति र सिद्धान्तको विषयमा छलफल गर्दाखेरि अलिकति झल्को एउटा वन्यजन्तुसँगको द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने अमूर्त खालको योजना त मैले देखेँ, तर त्यहाँ चाहिँ बाघ पालन गरिएको छ, राज्यकै तर्फबाट बाघ पालन गरिएको छ, नागरिकहरू त्यहाँ बाघको शिकार भइरहेका छन्।
त्यसकारणले त्यो कुराहरूलाई आज गाउँहरू जङ्गल बार्ने होइन गाउँ बार्ने नीति ल्याउनु र सङ्घीय सरकारसँग समन्वय गरेर जङ्गल बार्नु भन्दा गाउँ बार्नुभयो भनेपछि गाउँहरू सुरक्षित हुन्छन् भन्ने कुरा मैले राख्न चाहन्छु र त्यो पर्यटकीय हिसाबले पनि त्यसलाई गन्तव्य स्थलको रूपमा विकास गरियोस् भन्ने कुरा मैले राख्न चाहन्छु। मैले राख्नुपर्ने धेरै कुराहरू थियो, समय अभावको कारणले मैले राख्न सकिनँ, छलफल गर्न सकिनँ, क्षमा चाहन्छु। र मैले केही कुराहरू यहाँ अब प्रकृतिको स्रोतको बारेमा अलिकति राज्य निरीह माफिया र डनहरू चाहिँ धेरै सक्रिय भएको जस्तो खालको स्थिति देखिरहेको छु। यो नीति कार्यक्रममा हामीले के कानुन बनाएर के ऐन बनाएर त्यसलाई चाहिँ नियमन गर्नुपर्छ, त्यो नियमन नगर्ने हो भने राज्यको समृद्धिको सपना हामीले चाहिँ देख्न सकिँदैन। त्यसको हुँदाखेरि यो माफिया र डनहरू सक्रिय हुने व्यवस्थालाई हामीले अलिकति हतोत्साहित गर्ने गरिकन राज्यको स्रोत बढाउने गरिकन नीति कार्यक्रमहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। कोहलपुर नगरपालिका पालिकामा रहेको क्रिकेट मैदानको भौतिक पूर्वाधार विकासको लागि लुम्बिनी प्रदेश सरकारले बजेट विनियोजन गर्नुपर्ने प्रदेश सांसद सञ्जु कुमारी थारूले बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरका क्रिकेट खेलाडी जन्माइसकेको बाँकीमा भने मैदान नहुँदा प्रतियोगिता आयोजनामा हुने समस्या अब समाधानका लागि प्रदेश सरकारले पहल गर्नुपर्ने उहाँले बताउनु भएको छ। भने प्रदेशभरिमा लुम्बिनी प्रदेश जिल्लाभरिमा लुम्बिनी प्रदेशको जिल्लाभरिमा बाँके जिल्ला र बाँके जिल्लाको पालिकाभरिमा कोहलपुर नगरपालिका जहाँ महिला क्रिकेटको उत्पादन र उत्पत्ति भएको उद्गम स्थल हो, महिला क्रिकेटलाई प्रोत्साहन संरक्षण सम्वर्धन गर्नको लागि आउँदो आर्थिक वर्षदेखि नै मुख्यमन्त्री राष्ट्रिय महिला क्रिकेट सहित सो ठाउँमा क्रिकेट एकाडेमीको स्थापना गर्नको लागि पनि म आजको यस सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ। अब पनि कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। बजेट निर्माणका बेला लुम्बिनी प्रदेश सरकार परिवर्तन भएपछि कस्तो बजेट आउला भन्ने चासो बढेको छ। बजेट सम्बन्धी गृह कार्य भइरहेका बेला लीला गिरीको नेतृत्वको सरकार ढलेर दिल्लीबहादुर चौधरीको नेतृत्वको नयाँ सरकार बनेपछि निजी क्षेत्रमा बजेट कस्तो आउला भन्ने चासो बढेको हो। सरकार परिवर्तनको असर स्वाभाविक रूपमा बजेटमा पर्ने भएकाले मन्त्रालयका कर्मचारीहरूले पनि आफ्नो ढङ्गले हेरेका छन्। लुम्बिनी प्रदेश सरकारको अर्थ मन्त्रालयले हालसम्म राजस्व परामर्श समिति, स्रोत अनुमान समिति, मध्यकालीन खर्च समिति लगायतका समितिको बैठक बसालेर प्रदेशको बजेट बारे छलफल चलाइरहेको छ। प्रधानमन्त्री भएपछि पहिलो पटक वैदेशिक भ्रमणमा निस्केका पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणले लुम्बिनी प्रदेशमा पनि प्रत्यक्ष रूपमा लाभ हुने कार्य भएको छ। भारत भ्रमणमा लुम्बिनी प्रदेशका 3 महत्वपूर्ण आयोजनामा हस्ताक्षर भएको छ। 13 महिना अघि निर्माण सम्पन्न भएर भारतीय हवाई रूट नपाएका कारण पूर्ण सञ्चालनमा आउन नसकेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले निकास पाएको छ। स्थानीय आम नागरिक प्रदेश सरकारप्रति के अपेक्षा रहेको छ? हालसम्म प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको अवस्था छ कि छैन? लुम्बिनी प्रदेश सरकारले गरेका कामको प्रभावकारिता कस्तो छ? आउनुहोस् एकछिन जनता तथा जनप्रतिनिधिको भनाई जस्ताको त्यस्तै हेरौँ। मेरो तिलक नेपाने डिभिजन प्रमुख खानेपानी सरसम्म डिभिजन कार्यालय बाँकी बर्दिया। अब बाँकी जिल्लाले खास गरी दुईवटा बाँकी डिभिजन अन्तर्गत दुईवटा जिल्लाहरू पर्दछन्, बाँकी र बर्दिया। र हाम्रो 8 विभिन्न शीर्षकमा 8 कार्यक्रमहरू रहन्छन्। सघन खानेपानी विकास कार्यक्रम भनेर हुन्छ, यो प्रदेश अन्तर्गतका खानेपानी आयोजनाहरू रहन्छन्। त्यसै गरी खानेपानी मर्मत सुधार विस्तार कार्यक्रम रहन्छ, त्यो पनि प्रदेश अन्तर्गतको हुन्छ। खानेपानी कार्यालयहरू भनेर हुन्छ, त्यो चाहिँ प्रदेश अन्तर्गतको हुन्छ। खानेपानी गुणस्तर अभिवृद्धि स्रोत संरक्षण पनि छ, त्यो पनि प्रदेश अन्तर्गत हो। सरसफाइ तथा ढल व्यवस्थापन कार्यक्रम भनेर छ, त्यो प्रदेश अन्तर्गतको हो। त्यसै गरी राष्ट्रिय युवा परिचालन कार्यक्रम भनेर सङ्घको सशर्त अनुदान अन्तर्गतको हो। तराई मधेस खानेपानी सुधार विस्तार कार्यक्रम भनेर सङ्घ सशर्तको अनुदानबाट चाहिँ हामीले कहाँ प्राप्त भएको। त्यसै गरी जलवायु अनुकूलित वृहत खानेपानी आयोजना सङ्घ सशर्त अन्तर्गत रहेका छन्। यसरी 8 हामी कहाँ
विभिन्न शीर्षक का आयोजनहरु छन् र तिनीहरु मध्येमा टोटल हाम्रो दुवै जिल्ला हेर्ने गरी कुल बजेट भनेको हाम्रो 30,31,37,800 हाम्रो चाहिँ कुल बजेट रहेको छ यो वर्षको। त्यसैगरी हालसम्मको खर्चको स्थिति हेर्दाखेरि 21,51,00,000 बराबर खर्च भइसकेको छ, जसमा लगभग 70% करिब करिब हाम्रो अहिलेको समयसम्म चाहिँ खर्च भएको छ। र सङ्घ अन्तर्गत हाम्रा विभिन्न 79 खानेपानी आयोजना पर्छन्, के अरे प्रदेश अन्तर्गत विभिन्न 79 खानेपानी आयोजनाहरू रहेका छन् र ती 79 आयोजनाहरू मध्येमा पनि बाँकेमा 39 र बर्दियामा 40 योजनाहरू रहेका छन् र बाँके जिल्लामा तिनीहरू अन्तर्गत करिब करिब 18 खानेपानी आयोजनाहरूमा पानी ट्याङ्कीहरू ओभरहेड पानी ट्याङ्कीहरू सम्पन्न हुने हुने क्रममा छन्। केहीमा सुरुवात भइरहेको छ काम भने केही आयोजनाहरूमा हाम्रो योजनाहरूमा चाहिँ पानी ट्याङ्कीको काम सम्पन्न भइसकेको छ र तिनीमध्येमा पनि अझै केही आयोजनाहरूमा पानी सञ्चालन भइरहेको छ। जस्तो उदाहरणको लागि हाम्रो बाँकेको कोहलपुर नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 र 4 रहेको मदनचोक भन्ने ठाउँको खानेपानी आयोजना छ, रजना खानेपानी। त्यो खानेपानी आयोजना खास गरी बाँके जिल्लाको प्रदेश अन्तर्गतको हामीले निर्माण गरिरहेको सबैभन्दा ठुलो खानेपानी आयोजना पनि हो, जसको पानी ट्याङ्कीको क्षमता पनि झन्डै 4,50,000 क्षमताको छ र त्यहाँ अहिलेसम्म करिब करिब 800 धाराहरू जडान भइसकेको स्थिति हो र त्यो आयोजनालाई हामीले आगामी वर्ष सम्पन्न गर्ने किसिमले लक्ष्य लिएका छौँ। त्यसै गरी राप्ती सोनारीका पनि 1-2 आयोजनाहरूमा पानी सञ्चालन प्रक्रिया सुरु भइसकेको छ र बर्दियाको पनि 1-2 आयोजनाहरूमा पानी सञ्चालन भइरहेको छ र यसरी यी आयोजनाहरू हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यी आयोजनाहरूको लागतका कुरा गऱ्यौँ भने झन्डै हाम्रो 3-4 करोडदेखि लिएर 15 करोडसम्मका खानेपानी आयोजनाहरू पनि रहेका छन्। त्यसै गरी अब पाइपलाइनको कुरा हेऱ्यो भनेदेखि 3 किलोमिटरदेखि करिब करिब 60-70 किलोमिटरसम्म पाइप लेन्थ भएका आयोजनाहरू पनि छन् र यसरी सरसर्ती हेर्दाखेरि ती सबै सङ्घ अन्तर्गत बाँकी र बर्दियाका आयोजनाहरूको बजेटको कुरा गऱ्यौँ भने 14 करोडको हाराहारीमा मात्रै हामीसँग बजेट रहेको छ, जबकि लागत प्रशस्त छ। ती खानेपानी आयोजनाहरूमा कामहरू धेरै गर्न बाँकी छ, तथापि हामीले म्याक्सिमम् भनेको चाहिँ 50 लाखसम्म मात्रै बजेट विनियोजन गर्न सकिरहेका छौँ केही आयोजनाहरूमा, भने केही आयोजनाहरूमा हामीले एकदमै न्यून 4 लाख, 5 लाख, 10 लाख, 20 लाख, 25 लाख करिब करिब त्यही हिसाबले गइरहेको छ र यसरी हाम्रो खानेपानी आयोजनाहरू प्रदेश अन्तर्गतका योजनाहरू चलिरहेका छन्। त्यसै गरी प्रदेश अन्तर्गतकै मर्म सुधार कतिपय आयोजनाहरू पानी सञ्चालन भइरहे तापनि केही केही समस्याहरू हुन्छ, कहीँ चाहिँ मोटरहरू बिग्रिएको हुन्छ, कहीँ पाइपलाइन विस्तारको कुरा रहेको छ, ती कामहरू गर्नलाई पनि केही चाहिँ हामी कहाँ खानेपानी आयोजना मर्म सुधार भनेर आएको हुन्छ, त्यो कामहरू पनि हामीले गरिरहेका छौँ। अब हाम्रो खानेपानी आयोजना विस्तार कार्यक्रम अन्तर्गत सुधार विस्तार अन्तर्गत चाहिँ हाम्रो 70 लाख चाहिँ करिब करिब पैसा आएको छ, त्यो चाहिँ बाँके बर्दिया दुइटै जिल्लाको लागि हो र अहिलेसम्म हाम्रो 65% हाराहारीमा खर्च भएको छ र अरू काम भइरहेको हुनाले अब केही समयभित्रै यो सबै चाहिँ कामहरू सम्पन्न हुन्छ र बजेट पनि लगभग सकिन्छ। त्यसै गरी सरसफाइ तथा ढल व्यवस्थापन भन्ने कार्यक्रम छ, जम्मा 9 लाख छ। यसमा तालिमहरू, सरसफाइ सम्बन्धी तालिमहरू, गोष्ठीहरू गर्नुको साथसाथै चेतनामूलक अन्य चाहिँ चेतनामूलक कार्यक्रमहरू, प्रचार प्रसारका कुराहरू पनि यसमा रहन्छन्। त्यसै गरी गुणस्तर अभिवृद्धि तथा स्रोत संरक्षण भन्ने छ, 30 लाख आएको छ। यसमा सुरक्षित खानेपानी सेवा क्षेत्र घोषणा गर्ने भनेर केही चाहिँ रकमहरू आएको छ भने केही चाहिँ वाटर एटिएम भनेर चाहिँ 2 आयोजनाहरू राख्ने भनेर वाटर एटिएमको कार्यक्रम छ, जसमा 5-5 लाख गरेर 10 लाख चाहिँ हाम्रो वाटर एटिएम निर्माण गर्ने भन्ने छ, जसमा यसपटक हामीले सार्वजनिक स्थलभन्दा पनि अलिकति सरकारी स्तरको चाहिँ हामीले ठाउँहरूमा राखेका छौँ। बाँकेमा त्यो आँखा अस्पतालमा हामीले चाहिँ त्यो राखिसकेका छौँ भने बर्दियामा हामीले जिल्ला प्रशासन कार्यालयको परिसरमा राखेका छौँ र त्यो एक किसिमले भन्दाखेरि
त्यो पनि एउटा पब्लिकहरु धेरै जाने ठाउँ भएको हुनाले त्यो दुईटा ठाउँमा राखेका छौँ र यो आगामी वर्षको लागि पनि यो कार्यक्रम निरन्तरता रहन्छ। त्यसै गरी राष्ट्रिय युवा परिचालन भनेर चाहिँ हामी कहाँ अर्को एउटा कार्यक्रम छ, यो चाहिँ यो चाहिँ बजेट चाहिँ सङ्घ सशस्त्र अन्तर्गत आए तापनि हामीले चाहिँ प्रदेशका विभिन्न जिल्लाहरूमा त्यहाँ इन्जिनियर सब इन्जिनियरहरूलाई भोलिन्टियरको रूपमा राखेको थियो। त्यस अन्तर्गत हामी कहाँ एकजना इन्जिनियर हुनुहुन्छ जो बर्दियामा कार्यरत हुनुहुन्छ अहिलेसम्म, र उहाँहरूको लागि त्यो चाहिँ खालि तलब भत्ता खानको लागि त्यो एउटा शीर्षक राखिएको थियो र त्यस अन्तर्गतको कामहरू करिब करिब त्यो बजेट चाहिँ यो वर्षदेखि चैतदेखि अन्त्य भइसकेको छ र चैतसम्म मात्रै उहाँलाई राखेका थियौँ र अहिले उहाँहरूको म्याच सिद्धिएको अवस्था हो। त्यसै गरी तराई मधेस अन्तर्गत हाम्रा 67 34 खानेपानी आयोजनाहरू रहेका छन्। तराई मधेस अन्तर्गतको आयोजनाहरू यसो हेऱ्यो भनेदेखि नेपालगञ्ज अर्थात् बाँकेमा हामीसँग 22 छन् भने बर्दियामा 11 छन् यो अन्तर्गतका आयोजनाहरू। त्यसै गरी जलवायु कार्यक्रम अन्तर्गत 34 आयोजनाहरू छन् जसमध्येमा नेपालगञ्ज बाँकेमा चाहिँ हामीसँग 20 छन् र बर्दियामा 14 छन्। यसरी कुल 67 खानेपानी आयोजनाहरू जति बेला प्रदेश स्थापना भयो त्यति बेला यही जिल्लाको डिभिजनबाट अथवा बर्दियाको डिभिजनबाट जुन योजनाहरू चाहिँ सञ्चालनमा रहेका थिए ती सबै आयोजनाहरू सङ्घबाट प्रदेशलाई हस्तान्तरण गरेका आयोजनाहरू हुन् र ती आयोजनाहरू करिब करिब 2066-67 सुरु भई हालसम्म पनि त्यो चाहिँ अहिलेसम्म पनि सम्पन्न हुन नसकिरहेको अवस्थामा छन् र 67 ती आयोजनाहरूमध्येमा केही आयोजनाहरू हाम्रो यो वर्ष 1-2 आयोजनाहरूमा चाहिँ पानी सञ्चालन भइरहेको छ। त्यसै गरी अर्को वर्ष केही आयोजनाहरूमा सञ्चालन हुन्छ र हामीले करिब करिब 3 यदि सङ्घ सरकारबाट पैसा प्राप्त भयो भने 3 त्यो 67 खानेपानी आयोजनाहरू सम्पन्न गर्न सकिने अवस्थामा रहेका छन् र यसरी यो समग्र बाँके डिभिजन अन्तर्गत बाँके खानेपानी दशसम्म डिभिजन कार्यालय अन्तर्गत बाँके र बर्दियाका आयोजनाहरूको अवस्था चाहिँ यही हो। अब यसमा विभिन्न कारणहरू छन्। खानेपानी आयोजनाहरू विगत लामो समयदेखि निर्माणाधीन भइरहनु त्यसबाट चाहिँ जनताहरूले प्रतिफल प्राप्त गर्न नसक्नुमा पहिलो कारण चाहिँ त मैले देख्छु बजेटको अपर्याप्तता नै हो। किन भन्दाखेरि जुन किसिमको लागतका चाहिँ यो आयोजनाहरू छन् त्यो लागतअनुसारको बजेट हामी कहाँ हुँदैन। जस्तो उदाहरणको लागि हामीले एउटा ओभरहेड ट्याङ्की 2,25,000 ओभरहेड ट्याङ्की निर्माण गर्नु पऱ्यो भने अहिले त्यो ओभरहेड ट्याङ्कीको झन्झन 1.5 करोडभन्दा बढी लागत पर्छ र हामीले त्यो ट्याङ्की निर्माण गर्नको लागि हामीलाई यो बजेटको जुन ट्रेन छ जुन बजेट आउने चाहिँ अवस्था छ यो अवस्थालाई हेर्दाखेरि हामीले 3 लगाउनु पर्ने हुन्छ एउटा ट्याङ्की निर्माण गर्नको लागि। त्यसपछि त्यसको लागि पाइपहरू चाहिन्छ, पाइपलाई फेरि अर्को 1 लाग्यो। त्यसै गरी अन्य संरचना विद्युतीकरणको कामहरू गर्नुपर्छ, बोरिङहरू गर्नुपर्छ। त्यसै गरी चाहिँ अब बााउन्ड्री वालको कुरा आउँछ, समितिको भवनको कुरा आउँछ। यी सबै गर्दाखेरि झन्झन्झन्नै यदि बजेट चाहिँ हामीलाई पर्याप्त मात्रामा आयो भने 3-5 सकिने थियो तर बजेट पर्याप्त मात्रामा नआउँदाखेरि हाम्रो 8-10 पनि ती आयोजनाहरू सम्पन्न हुन सकिरहेको छैनन् र यस आर्थिक वर्षमा पनि खानेपानी आयोजनाहरू खासै सम्पन्न हुने अवस्थामा अहिलेसम्म छैनन्। तथापि हामीले आंशिक रूपमा ती पुराना खानेपानी आयोजनाहरू भए तापनि आंशिक रूपमा कतै चाहिँ अब आधा चाहिँ पाइपलाइन 50% पाइपलाइनको काम सघाएर ट्याङ्कीहरू बनाएर पानी सञ्चालन गर्न लागिरहेछौँ भने कतै चाहिँ हामीले सिधै डाइरेक्ट पनि पानी चाहिँ सञ्चालन गर्ने प्रक्रियामा गएका छौँ र यो वर्ष हामीले प्रदेश र सङ्घ सशस्त्र अन्तर्गतका सबै कुल योजनाहरूमध्येबाट छानेर हेर्दाखेरि करिब करिब 1 दर्जन खानेपानी आयोजनाहरूमा पानी सञ्चालनको प्रक्रियामा अगाडि बढेका छन्। हामीले चाहिँ प्रदेश सरकारलाई भन्नुपर्ने त खासै के कुरा छ र तर पनि अहिलेको योजनाहरूको स्थिति हेर्दाखेरि बजेट खास गरी बजेटकै कुरा हो, बजेट पर्याप्त भयो भनेदेखि हामीले सोचेअनुसारको लक्ष्य हासिल गर्न सक्छौँ र झन्डै झन्डै मलाई लाग्छ यो जिल्ला यो डिभिजन अन्तर्गत अझै पनि हामीलाई यी आयोजना यी सम्पूर्ण आयोजनाहरू सम्पन्न गर्नको लागि अझै पनि 5-7 अरब पैसा चाहिन्छ हामीलाई यो डिभिजनको लागि। तथापि हामी कहाँ आउने भनेको यहाँले सुनिसक्नुभयो मुस्किलले तलब भत्ता सहितको 30 करोड यो वर्ष आएको छ भने अर्को वर्ष सङ्घबाट आउने आयोजनाहरूमा 36% कटौती भएर आइरहेको छ भने प्रदेशबाट आउनेमा 20% कटौती भएर आएको छ। त्यसकारणले अझै पनि हाम्रो यसो बजेट हेऱ्यो भने करिब करिब 24-25 करोडभन्दा चाहिँ बढी चाहिँ बजेट बढ्ने सम्भावना आगामी वर्षको लागि देखिएको छैन र यसरी आयोजनाहरू अलिकति चाहिँ पछाडि पर्नुमा एउटा त बजेट अभावको कुरा रह्यो, दोस्रो जनश्रमदानको कुरा रह्यो,
यहाँ का आम उपभोक्ता जनश्रमदान दिए चाशो दिनु हुँदैन। जनश्रमदान भन्न बित्तिकै कुनै पनि चाहिँ खानेपानी आयोजनामा हुन सकिरहेको अवस्था छैन। लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईहरुसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तुता म पवित्रा परियार बिदा हुन्छु। नमस्कार।